मेरो नाम आइन गजिमेर हो अनि नि आहा यान के हो त्यो कलर कलर हो अ कलर दिनु भएको टीचरले टीचरले बाबा बाबा पनि दिनु भएको टीचरले हो अ बाहिर बाहिर उडाउने हालको बाहिर उडाउने हालको अ आज नाइ बाबुले बुली स्कुल स्कुलबाट आएर अनि बोले अनि किक मदाने अनि या आएर फेरि बाहिर बबल्स खेल्ने ए ओके छ त अनि यो आइन भएको फेभरेट कलर कुन हो विच वन ब्लू कलर अ ए अनि त के रहेछ खेरो आरो ओहो के हो आइन भएको त ओ माय गॉस यसको यानि अ सबै कुरा दिनु भएको छ ए हो र पिक्चर बनाएको हेर अनि मिस्टर मिस्टर को अरे मिस्टर हेनरीले चाहिँ के भन्नुभयो आज मिस्टर डेभिन ओ मिस्टर डेभिन मिस्टर डेभिनले के भन्नुहुन्छ यो ए हो ए हो अ टुले पनि राख्नु छ अनि खोइ सानो देखाउ त मलाई वाओ अब मेरो नाम हो ए ए वाई ए एन के हुन्छ आयन आयन हो कसले नाम राखिदिएको आयन मम्मीले स्कुलको साथीहरूको नाम भन न मलाई एवेस अनि स्टेला स्टेला अनि डनाया अनि अनि तिम्रो बेस्ट फ्रेन्डको नाम चाहिँ के हो हेल्मटन ए अँ अब के छ ब्यागमा अरू खोइ हेरौँ ब्यागमा के रहेछ अरू अब यो बिर्को लाउनु पर्छ अँ बिर्को लाउनु पर्छ हो गुड जब यसरी हो ए अनि आन भाइको कर्न पनि रहेछ त यहाँ कर्न नखाएको अनि तिम्रो भिडियो हेर्ने मान्छेहरूलाई के भन्ने दर्शकहरूलाई होइन ओके छ त कसले आयन भाइले टालेको हो ग्लू लगाएर खोइ कुन ग्लू हो ग्लू कहाँ छ यहाँ खोइ स्कुलमा छोड्दे अनि नि स्कुलको हेरे ए ग्लू ओके छ त यो फिनिश बाबा यार ओके बटन हाय वाओ यो चाहिँ कसले बनाएको मैले ए हो अस्ति ए ल ओके छ त वाओ त्यो के हो फेरि यो यसको नाम के हो बटरफ्लाई मेरो फेभरेट कलर मेरो फेभरेट कलर एन्ड भाइको कतिवटा छ फेभरेट कलर ओरेन्ज र ब्लू ओरेन्ज र ब्लू अ ई
ओरिजिनल ब्लू टाले को अनि ए अ गुड छ त अब नि अहा के चाहिन्छ अब तिन वाओ बुली गर्नु हेरे के आम भोमक भोमक चाहिँ भोलि गर्न रे अ अनि अहिले चाहिँ के गर्न रे अहिले चाहिँ बिकेछु कि ओ माय गॉड रियली आमा मामा कति धेरै पेन हो आन भाइको त सबै टीचरले दिनु भएको अ सबै त्यहाँ पनि रहेछ टीचरको नाम के हो भन त मेरो फेभरेट कलर इनेरो ओरेन्ज ब्लू ब्ल्याक येलो ग्रीन ए अ अ मेरो फेभरेट कलर ओके अब नि अहा वाओ खेरो भोटेको थिए कि अनि फेरि न्यु ल्याएको स्कुलबाट यानु युनि बाहिर उलाउने बबल अनि मिस्टर डेभिडले के भन्नुहुन्छ मिस्टर डेभिन ओ मिस्टर डेभिन मिस्टर डेभिनले चाहिँ के भन्नुहुन्छ आयन भाइले हाय आयन भन्नुहुन्छ अनि अरू के भन्नुहुन्छ अनि सुतेर बोली होमवर्क गर्नु अनि स्कुल आउनु बोला टिक टिकमा अनि यहाँ होमवर्क गर्नु भन्नुहुन्छ ए अनि मिस हेदरले बबल्स बाहिर उडाउनु ए अ बोली बोला टिक टिकमा उडाउने अनि एन्ड भाइको फेभरेट टिचर को अरे मिस हेदर मिस हेदर अ ए यो नि अब यहाँ राख्नु मर्छ ब्लक हेरौँ के गरेको त्यो गीतले जानेको बोल्नु के भने लु बोल त सुन डैडी अनि अरु बबल बाहिर Thank you so much. Please subscribe to my channel. Bye bye.